यस पाठमा तपाईले अमेजनमा रिटर्न बढाउने सामान्य सेलर गल्तीहरूबारे सिक्नुहुनेछ, जस्तै प्रोडक्ट क्वालिटी समस्या, शिपिङ ढिलाइ र गलत वा अपूर्ण लिस्टिङ जानकारी। अमेजनमा उच्च रिटर्न हुने सबैभन्दा ठूलो कारणमध्ये एक वास्तवमा सेलर स्वयंसँग सम्बन्धित हुन्छ। यदि सेलरको प्रोडक्ट क्वालिटी लिस्टिङ पेजमा देखाइएको वा वर्णन गरिएको स्तरसँग मेल खाँदैन भने बायरले आइटम रिटर्न गर्ने सम्भावना धेरै उच्च हुन्छ। अर्को सामान्य समस्या भनेको inaccurate प्रोडक्ट लिस्टिङ हो। यदि इमेज वा डिस्क्रिप्सनले अवास्तविक अपेक्षा सिर्जना गर्छ भने बायरले प्रोडक्ट प्राप्त गर्दा निराश महसुस गर्न सक्छ र रिटर्न इनिसिएट गर्न सक्छ। शिपिङ ढिलाइ पनि रिटर्नको कारण बन्न सक्छ। यदि बायरले प्रोडक्ट कुनै विशेष मितिमा प्राप्त गर्ने अपेक्षा गरेको छ र प्रोडक्ट धेरै ढिलो पुग्यो भने बायरले डेलिभरी अस्वीकार गर्न सक्छ वा आइटम रिटर्न गर्न सक्छ। अन्य सामान्य कारणहरूमा कमजोर प्याकेजिङ, शिपिङको क्रममा ड्यामेज भएको प्रोडक्ट र कस्टमरलाई गलत आइटम पठाउनु पर्दछन्। यही कारणले सेलरहरूले गुणस्तरीय प्रोडक्ट बेच्न, सही र स्पष्ट लिस्टिङ लेख्न, अर्डर समयमै सिप गर्न र प्रोडक्टलाई सही तरिकाले प्याकेज गर्न ध्यान दिनुपर्छ। यी आधारभूत अपरेसनल अभ्यासहरूले रिटर्न रेट उल्लेखनीय रूपमा घटाउन सक्छन्।